एक्सप्रेसन छैन, एकदम मुभमेन्ट गर्दा पनि एकदम लेजी टाइप गरिरहेछ, एकदम मुडमा एकदम जोसले गर्नुपर्छ, त्यो जोस केही देखिएन। सजनाजी एकदम राम्रो सजिएर आउनु भएको छ आज सुकुम गीतमा डान्स गर्ने। आफ्नो स्टुडेन्टको भावना बुझेका यी डान्स टिचर तराई टिभीको यस कार्यक्रम वाई वाई लिटिल च्याम्पमा भाग मात्र लिनु पनि ठुलो कुरा रहेको र आफ्नो स्टुडेन्टले राम्रै गर्ने कुरामा ढुक्क। मैले केही गर्न खोजिरहेको छु र मैले त्यसलाई कभर गर्नुपर्छ र तराई च्यानलबाट जुन वाई वाई टिल्स प्रतियोगिता भइरहेको छ यो यहाँ आउनु नै सबभन्दा ठुलो कुरा हो। सायद राम्रै गर्ला, राम्रै गरिरहेको छ। जज दिनेश अधिकारीले ठट्यौलो पारामा प्रतियोगीहरूका कमजोरीहरू प्रतियोगीहरूलाई नै जानकारी पनि गराइदिनु भयो। यति ठाउँ भन्दा उता नजानु है भनेर कसैले पठाएको थियो क्या हो? हैन। एक अनि हातहरू एकदम मजाले नखोल्नु ठोकिन सक्छ भनेर पठाओ? हैन। हैन। तर किन अनि त्यस्तो देखिन्छ? स्टेज कभरिङ भएन, यताउता मुभ हुनुपर्छ, यत्रो स्टेज छ अनि हातहरू पर्फेक्ट हुनुपर्छ, एक्सप्रेसन कोसिस छ तिम्रो एक्सप्रेसन लिटिल बिट तर पनि त्यस्तो देखिएन। ओभरअल हेर्दाखेरि यो कम्पिटिसनलाई यसपालि हामी सेलेक्सन गर्न सक्दैनौ। दर्शक सपनामा सेलेक्ट भएको देखेको बताउने यी प्रतियोगी सृजना विपनामा चाहिँ आफ्नो प्रस्तुति देखाएर जजहरूको मन जिती सेलेक्ट हुन्छन् कि हुन्नन् त? तिम्रो पनि एकदमै ठुलो कमजोरी मुख, मुख खोल्नै नमिल्ने हो कि? कसैले मुख नखोल्नु है, दाँत देखिन्छ भनेर चाहिँ क्या हो? अनि तिम्रो लुक्सहरू पनि अफ छ, कुनै साइडमा छ अगाडिको अडियन्सलाई। डान्स भनेको अरूले हेर्दाखेरि राम्रो देखिनुपर्छ होइन? त्यस कारणले अरूलाई देखाउने कुरा हो, त्यो भएर एकदमै ब्युटिफुल हुनुपर्छ लुक्सहरू, स्माइल। वाई वाई लिटिल च्याम्पमा वाई वाई क्याप पाउन सजिलो छैन दर्शक। क्याप प्राप्त गर्नको लागि आफ्नो उत्कृष्ट नृत्य प्रस्तुत गरेर बेस्ट अफ द बेस्ट बनेर देखाउनु जरुरी छ। वाई वाई क्याप एक मात्र यस्तो साँचो हो जसले वाई वाई लिटिल च्याम्पमा अगाडि प्रतिस्पर्धा गर्न ढोका खोलिदिनेछ। हेरौं दर्शकबिन ललितपुरका कति भाइ बहिनीहरूले यो साँचो रूपी वाई वाई क्याप प्राप्त गर्नेछन् र वाई वाई लिटिल च्याम्पमा अगाडि बढ्ने मौका पाउनेछन्। हात ओ गर्दा पनि हमिङ पनि राम्रोसँग उ गरेका छैनौ, हातको पोजिसन जुन यसलाई स्विङ गराउनु पर्छ त्योहरूदेखि लिएर हरेक कुरा विचार गर्नुपर्छ। स्टेज पर्फर्मेन्स गर्दा के कस्तो कुरामा विशेष ध्यान दिनुपर्छ भनेर पनि जजले प्रतियोगीहरूलाई जानकारी गराउनु भयो। सबैको एउटै प्रब्लम के देखियो? टाइमिङ, मुभमेन्ट, ड्रेस पनि सेम छ, ड्रेस पनि सेम, मुभमेन्ट सेम, तर टाइमिङ छैन, फेरि एक्सप्रेसन छैन। ठिकै छ, यो चोटि हामीले सेलेक्सन गर्न सकेनौ होइन सर? आँखाले त हामीलाई हेर्दै हेरेन अघि डान्स गर्दा, तल तल हेरेर डान्स गऱ्यौँ है। अनि स्टेप्स पनि एकदमै टाइमिङ पनि थिएन, सिम्पल स्टेज कभरिङ नै छैन। कुन गीतमा पर्फर्म गर्दैछौ?
सुनकै भाउ छ सुनको भाउ छ नि त छन् त चाँदीको छैन अचेल एक पछि अर्को गर्दै प्रतियोगीहरू सेलेक्ट हुन नसकेपछि हाम्रा जजहरू फ्रेस हुनका लागि एकैछिन प्रतियोगीसँग रमाइलो पनि गर्नुभयो यसरी हाँसेर नाच्नु पर्थ्यो अघि अघि हाँस्दै हाँसेन तिमी किनभने हातको मुभमेन्टहरू एक्सप्रेसन छैन एक्सप्रेसन बढाउने कार्यक्रममा अब सर्ट कमर्सियल ब्रेक स्माइलिङ एकदमै मन पर्यो मलाई तिम्रो स्माइल एक्सप्रेसन चाहिँ मन पर्यो अनि तिम्रो डान्सको स्टेप्सहरू क्लियर छैन म्युजिक अनुसार म्याचिङ भएन बिटमा परेको छैन स्टेज कभरिङ चाहिँ गर्यौ तिमीले र कसरी गर्यो भन्दाखेरि रनिङ गरे जस्तो दौड नै भयो बढी मुभमेन्टलाई मिलाएर कभर गर्ने हो खास है कहीँ जाने हतार छ म्युजिक टाइमिङ भन्दा नि फास्ट गइरहेछ तिमी टाइमिङ भन्दा नि डबल फास्ट गइरहेछ तिमी किन यस्तो गरेको टाइमिङ भन्दा निकै फास्ट डान्स गरेकी प्रियङ्कालाई भविष्यमा राम्रो डान्स प्रस्तुत गर्न सहयोग सिद्ध होस् भनेर जज दिनेश अधिकारीले सजेसन पनि दिनुभयो आजैदेखि यदि डान्सर बन्ने हो भने एउटा राम्रो गुरु पक्रेर उहाँसँग सजेसन लिने डान्सको स्टेप्सहरू सिक्ने ओके यो चोटीलाई सरी अनिश्माजी तपाईँ कुन गीतमा डान्स गर्ने आफूले डान्स गर्ने इच्छा पूरा गर्न नसकेको र आफ्नै छोरी अनिश्माको माध्यमबाट त्यो इच्छा पूरा हुँदै गरेको बताउने ती आमा आफ्नै छोरी सेलेक्ट हुने कुरामा पनि विश्वस्त नै हुनुहुन्थ्यो ओके अनि यहाँलाई कस्तो लाग्छ सेलेक्ट हुन्छ जस्तो लाग्छ तपाईँको छोरी अहिलेसम्म त लागिरहेछ अनिश्मा एकदम राम्रो लाग्यो तिम्रो डान्स है आउनु त अगाडि आऊ के दिउँ चक्लेट दिउँ कि क्याप दिउँ के मनपर्छ तिमीलाई चक्लेट मनपर्छ कि क्याप मनपर्छ चक्लेट खालि भयो नि तिमी यहाँबाटै जान्छौ क्याप लियो भने अर्को नेक्स्ट राउन्डमा आउँछौ राम्रो छ भन्नुभयो अनि अगाडि आऊ भन्नुभयो अन्त आउनुभयो होइन अनि अर्को जजले चाहिँ मलाई अलिकति कम्प्लेन दिनुभयो के भन्नुभयो अब सबै त छ होइन तर उसमा नि हुनुपर्छ भनेर भन्नुभयो तर सबै राम्रो छ क्लियर छ ओके मैले पनि हेरेको थिएँ होइन यहाँको पर्फर्मेन्स निकै राम्रो डान्स गर्नुभयो तपाईँलाई कसले सिकाएको थियो यो गीतमा डान्स गर्नलाई केशव को हो केशव हाम्रो नृत्य प्रस्तुत गरेर क्याप जित्न सफल भएकी ती प्रतियोगी अनिश्मालाई घरमा भने सबैजनाले उनको डान्समा कम्प्लेन नै गर्ने गरेको बताउनुहुन्थ्यो ओके तर तपाईँको डान्स पर्फर्मेन्समा त एटिट्युड त मैले मजाले देखेको थिएँ कङ्ग्रेचुलेसन्स यहाँ सेलेक्ट हुनु भएको छ आ
आफ्नो अत्यन्त जरुरी कामको कारण अडियोको सुरुदेखि आफू उपस्थित हुन नसकेको जानकारी गराउँदै जज दिया मास्केले सबै टिम प्रतियोगी तथा दुवै जजसँग माफी माग्यो। हरेक अडिसनमा तीनजना सँगै मिली जजमेन्ट गर्ने बानी परेको हाम्रा जजहरूलाई जज दिया नहुँदा के नपुगेको नपुगेको जस्तो अनुभव भएको दुईजनाले कमेन्ट गर्ने तिनजनाले गरिरहेको पानी एकदम कता कता के नभए जस्तो मैले थाहा पाएँ मैले नाचेर देखाउनु पर्दैन रहेछ म सिधा आए हुन्छ। ओके नेक्स्ट मलाई मन परेको आज तपाईँको कन्फिडेन्ट तपाईँ बोल डान्सर हो नो डाउट मलाई लाग्छ तपाईँ राम्रो गर्न सक्नुहुन्छ त्यसैले यो टाइमको लागि चाहिँ मेरो तर्फबाट चाहिँ क्याप लैजान सक्नुहुन्छ तर मेरो तर्फबाट मात्र है अहिले चाहिँ एकैछिन क्याप नलाने हाम्रो प्रदीप सरको कुरा सुन्नै बाँकी छ अझ तिमीले प्र्याक्टिसको जरुरी छ है मेरो तर्फबाट पनि यस भन्छु क्याप लिन आओ नृत्य प्रस्तुत गर्न स्टेजमा उत्रनु भन्दा अगाडि डर लागेको र पछि नाच्दै गर्दा कन्फिडेन्स बढेको बताइन् यी क्याप जित्न सफल प्रतियोगी एलिजा महर्जन। मैले डान्स गरेँ तर मलाई के भएको छैन राम्रो लागेको छैन मेरो कन्फिडेन्स बढ्यो। क्लियर छैन तिम्रो स्टेपहरू क्लियर छैन है मुभमेन्टहरू त्यति राम्रो देखिएन हामीले एकदम फास्ट फास्ट नम्बर हो एकदम डिफिकल्ट पनि छ यो डान्स। ललितपुर अडिसनमा धेरै भाइ बहिनीहरूले क्याप पाउने उद्देश्यका साथ वाई वाई लिटिल च्याम्पमा भाग लिएको भए तापनि टप कम्पिटिसनको स्थिति जजहरूको उत्कृष्ट छनौट गर्नुपर्ने बाध्यताका कारण धेरै भाइ बहिनीहरूले ललितपुर अडिसनमा जजको मन जित्न सफल हुन सके र वाई वाई लिटिल च्याम्पमा अगाडि बढ्ने इच्छा अठोटलाई यही अडिसनसम्ममा नै सीमित राख्न बाध्य हुनु पर्यो। जुन स्टेप्सहरू छ हात त्यत्तिको क्याचक्क पार्छौ तिमी राम्री देखेको मान्छेलाई पनि नराम्री देखिन्छ यस्तो गर्दा कस्तो देखिन्छ र एक्सप्रेसन पनि छैन स्टेज कभरिङ धेरै कुराको कमी छ। परेलीले झिमझिम गर्दा न तपाईँको परेली देखियो न एक्सप्रेसन्स किन मुनि बस हेरेर नाच्नु भएको नर्भस भइराख्नु भएको छ धेरै कमजोर देखियो डान्स आज त्यही कारणले गर्दाखेरि चाहिँ आज हामी सबैको तर्फबाट चाहिँ सरी। धेरै प्रतियोगीहरूमा देखिएको एकै खाले कमजोरी जज दिया मास्केले अमुदाको नृत्य प्रस्तुतिमा पनि देखिएको बताउनुभयो। डान्स गर्ने बेलामा जुन गानाको पार्ट मात्र आउँछ त्यो मात्र इम्पोर्टेन्ट छ र त्यसलाई मात्र घोकेर नाचेर आऊ भन्छ जस्तो पर्फर्मेन्सहरू चाहिँ अरू पनि देखियो तपाईँमा पनि त्यही प्रब्लम थियो। मलाई त्यति इम्प्रेस गरेन तपाईँको डान्सले कुनै कुनै चिजमा त राम्रो छ त्यस त्यो त्यो चिजलाई लिएर मात्र मैले तपाईँलाई हुन्छ भन्न जस्तो ठिक लाग्ला जस्तो लागेन मलाई। सकेसम्मको प्रयास गरेकी अमुदाले